भनेको अहिले 30 वर्ष कट्यो हैन याक्तुम चुम्लुम चाहिँ अब जिल्लामा पनि धेरै छन् नि उनीहरुको उनीहरुमा भएको वीकनेस चाहिँ के रहेछ यस्तो खालको याक्तुमहरुमा चाहिँ एउटा खालको चाहिँ आफ्नो आइडेन्टिटी हैन र आफ्नो राइटको कुरा छ नि त्यहाँ पनि यो किराँत याक्तुममा बस्ने साथीहरुलाई आईएलओ 169 पनि भन्नु हुन्छ युन ड्रिप अथवा युएन ड्रिपको कुरा गरौँ त्यसको पनि कुरा गर्नुहुन्छ युनेस्को पनि कुरा गर्नुहुन्छ सबै कुरा गर्नुहुन्छ तर हाम्रो गाउँ लेभलको जुन तपाईँ हाम्रो आजको इन्टरभ्यूमा एकदम ग्रास रुट लेभलमा आफ्नो एउटा सामान्य याक्तुमहरूको अधिकार कनेक्टेड टु होइन त्यो के अरे यो हाम्रो मङ्गना यकहरू हाम्रो अरू हाम्रो चाहिँ रिलिजियस अथवा कल्चरल भनौँ न मोस्टली आइडेन्टिटीसँग कनेक्ट गरिएको स्पेसिसहरू चाहिँ त्यतिसम्म ढुटो हुँदाखेरि पनि उनीहरू चुप लागे बसे त त्यसको दोषी केवाइसी हो जस्तो तपाईँलाई लाग्छ लाग्दैन केवाइसीले यो कुरामा चाहिँ ग्रास रुटमा टोल टोलमा घर घरमा होइन पर्सन टु पर्सन कन्ट्याक्ट गरेर चाहिँ यस्तो खालको एउटा जनचेतना आउने खालको एक्टिभिटिजहरू किन गर्नु सकेन के उसले गर्नु पर्ने थिएन कस्तो लाग्छ तपाईँलाई चुम्लुङको स्थापना भएपछि यत्रो लामो समयपछि देखिने आउटपुटहरू निकै हुनु पर्थ्यो होइन तर उसले के अरे लिम्बुवान लिम्बुवान प्राप्तिको लागि चाहिँ उसले केही क्याम्पेनिङ गरेको देखिन्छ तर त्यो एउटा ओभरअल बेसमा चाहिँ त्यो उसको केही अहिले उपलब्ध हासिल नभए पनि त्यसभित्र उसले जुन जनचेतनाहरू जगायो त्यसलाई पनि एउटा एसेटको रूपमा त लिइराख्न मिल्छ यो अहिले हामीले जति गरिराखेको छौँ त्यसको एउटा क्युमुलेटिभ रूप हो भने भन्न पनि सकिन्छ यसलाई होइन हामीले अब चुम्लुङले के गर्नु पर्थ्यो भन्दाखेरि हाम्रो के कुराहरू स्थापित भयो भने हाम्रो आइडेन्टिटी बच्छ भन्ने खालको कुराहरू चाहिँ ग्रासरुट लेभलबाट गरेर ल्याउनु पर्ने खालको कुराहरू इस्यु बेस्डमा उसले जति जुन खालको कुरा गर्नु पर्थ्यो त्यो खालको काम चाहिँ त्यति गर्न सकेको देखिएन सेवारो नमस्ते यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने कल्चरलाई प्रोटेक्ट गर्ने प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ सेवारो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण अडियन्सहरूलाई आज चाहिँ म एउटा स्पेसल हाम्रो याक्थुङ लाजे अथवा हाम्रो लिम्बुवानको एउटा इस्युलाई एड्रेस गर्नको लागि स्पेसल गेस्ट चाहिँ लिएर आज उपस्थित भएको छु तपाईँहरूसँग र उहाँ हुनुहुन्छ राम मादेनज्यू राम मादेनज्यू तपाईँलाई हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा स्वागत छ सेवारो हजुर सेवारो धेरै धेरै धन्यवाद हजुर भनेपछि राम मादेनज्यू तपाईँ ताप्लेजुङबाट हुनुहुन्छ हजुर म ताप्लेजुङबाट हजुर हजुर अब तपाईँ ताप्लेजुङबाट म चाहिँ अब फेदापको यो तेह्रथुमबाट यो तिनजुरेको त्यो फेरीतिरको होइन अब मान्छे होइन तर हामी आज चाहिँ स्पेसल एउटा इस्युलाई जुन तपाईँ र मैले अफ क्यामेरा पनि एक दुई दिन अगाडि पनि कुरा गरेको थियौँ अनि यो चाहिँ हाम्रो पब्लिकमा हाम्रो यो लिम्बुवानी अथवा यो हाम्रो लाक्थुङ लाजेको हाम्रो एउटा
कसरी गर्नुपर्छ, कसरी प्रिजर्भ गर्ने, कसरी प्रोटेक्ट गर्ने र हामी कसरी अगाडि बढ्नु पर्ने र अहिले हाम्रो याक्थुङ लाजेमा चाहिँ के खालको अथवा लिम्बुवानमा के खालको इस्युहरू चाहिँ देखिएको छ र त्यो इस्युहरू चाहिँ अब सेन्चुरी सेन्चुरीसम्म चाहिँ गइराखेको थियो तर अहिलेको जुन विज्ञहरूले अहिलेको कल्चरल एक्टिभिस्टहरू होइन प्रोग्रेसिभ इन्टेलेक्चुअलहरूले यसलाई चाहिँ फाइन्ड आउट गरेर अब यसको लागि चाहिँ केही न केही गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरू आइराख्नु भएको छ र तपाईँले जुन भन्नुभयो तपाईँ चाहिँ एउटा याक्थुङ लिम्बु थरगत सहजीकरण समूहमा पनि काम गर्दै हुनुहुन्छ होइन हजुर हजुर जो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँ हामी चाहिँ डिस्कसन गरिरहेको थियौँ यो जुन तपाईँहरूले चाहिँ एउटा तिन चारवटा बुँदाहरूलाई ट्याकल गर्दै हुनुहुन्छ यो चाहिँ एउटा पब्लिकली चाहिँ तपाईँहरूको चाहिँ एउटा मिसन एउटा भिजनलाई चाहिँ एउटा पब्लिकमा ल्याउँदै हुनुहुन्छ र आफ्नो एउटा कल्चरल आइडेन्टिटीलाई एडभोकेट गर्दै तपाईँहरू चाहिँ फाइट गर्दै हुनुहुन्छ तपाईँ हामी फाइट गर्दैछौँ त्यो एरियाहरू चाहिँ कुन कुन छन् हाम्रो अडियन्सहरूलाई बताइदिनुहोस् न धन्यवाद डाक्टर साहब अब हाम्रो एरियाहरू चाहिँ जस्तो लिम्बुहरूको समुदायमा लिम्बुहरूको उत्थानको लागि लिम्बुहरूको पहिचान जगर्नाको लागि गर्नुपर्ने केही मेजर कुराहरू छन् जुन खालको कुराहरू चाहिँ सामान्य टाक्रे टुक्रे डिस्कसनहरू पहिलेदेखि हुँदै आएका थिए तर यसलाई सिस्टमेटिक तरिकाले यसको कसरी समाधान हुन सक्छ भन्ने खालको कुरा मास लेभलमा छलफल गरेर त्यसलाई मास लेभलले पारित गरेर अगाडि बढ्न सकेको अवस्था थिएन होइन त्यो सन्दर्भमा हामीले चाहिँ के महसुस गर्यौँ भने होइन यो सबै कुराहरूलाई चाहिँ सबै समुदाय के अरे हाम्रो समुदायभित्रको जति पनि चाहिँ के अरे थरगतहरू छ थरगतहरू चाहिँ हाम्रो सबैभन्दा ठुलो स्टेक होल्डरहरू हो त्यसमा हुन त काम गरिरहेको संस्थाहरू चाहिँ विद्यार्थी युवा पत्रकार उहाँहरू पनि हुनुहुन्छ उहाँले गरिराख्नु भएको छ धर्म उत्थान सङ्घले आफ्नो खालको काम गरिरहेछ चुम्लुङले आफ्नो खालको काम गरिरहेछ तर यो टाक्रे टुक्रे खालको काम भएको थियो साझा खालको कुराहरूमा साझा ढङ्गले ठोस रूपमा धेरै कामहरू हुन सकेको थिएन होइन त्यसले गर्दा हामीले सम्झ्यौँ यो सबै कुराहरू हामीले अलिक सिस्टमेटिकली के अरे यसलाई काम गर्नको लागि चाहिँ एउटा त्यो संस्थाहरूलाई पनि समेट्दै अगाडि बढ्ने खालको एउटा समूह निर्माण गरौँ त्यो समूहले चाहिँ त्यो सबैलाई समेटेर चाहिँ यो साझा कुराहरू चाहिँ हामीले चाहिँ समाधान गर्दै जाउँ र त्यो खालको कुरा ग्रासरुट लेभलबाट हामीले काम गरौँ भन्ने खालको हिसाबले हामीले यो थरगत सहजीकरण समूहले चाहिँ धरानमा यो गएको चाहिँ फागुनमा गएको फागुनमा जुन बेला लकडाउन सुरु हुनुभन्दा केही समय अगाडि हामीले धरानमा चाहिँ ठुलो थरगतहरूको भेला सम्पन्न भएको थियो त्यो भेलामा चाहिँ हामीले एउटा अवधारणा स्वीकृत गऱ्यौँ त्यो अवधारणा स्वीकृत गरेको चाहिँ कुरा के थियो भन्दाखेरि चाहिँ जस्तो लिम्बुहरूको जुन च्यान सम्बन्धी खालको कुराहरू छ त्यो च्यानको कुरा चाहिँ एकदम सार्टिकली के अरे यसलाई काम गर्नको लागि चाहिँ एउटा त्यो संस्थाहरूलाई पनि समेट्दै अगाडि बढ्ने खालको एउटा समूह निर्माण गरौँ त्यो समूहले चाहिँ त्यो सबैलाई समेटेर चाहिँ यो साझा कुराहरू चाहिँ हामीले चाहिँ समाधान गर्दै जाउँ र त्यो खालको कुरा ग्रासरुट लेभलबाट हामीले काम गरौँ भन्ने खालको हिसाबले हामीले यो थरगत सहजीकरण समूहले चाहिँ धरानमा यो गएको चाहिँ फागुनमा गएको फागुनमा जुन बेला लकडाउन सुरु हुनुभन्दा केही समय अगाडि हामीले धरानमा चाहिँ ठुलो थरगतहरूको भेला सम्पन्न भएको थियो त्यो भेलामा चाहिँ हामीले एउटा अवधारणा स्वीकृत गऱ्यौँ त्यो अवधारणा स्वीकृत गरेको चाहिँ कुरा के थियो भन्दाखेरि चाहिँ जस्तो लिम्बुहरूको जुन च्यान सम्बन्धी खालको कुराहरू छ त्यो च्यानको कुरा चाहिँ एकदम साझा कुरा हो अहिले बाटोघाटो निर्माण गर्ने खालको क्रममा होस् अथवा राज्यले विभिन्न खालको संरचना निर्माण गर्ने खालको क्रममा होस् त्यो अतिक्रमण भएको छ र त्यो ठाउँ चाहिँ डाँडा डाँडामा हुने भएको हुनाले कुनै बेला सेनाले अतिक्रमण गर्ने कुनैले सशस्त्र प्रहरीले कुनैले चाहिँ जनपद प्रहरीले अतिक्रमण गर्ने अनि सरकारी बिल्डिङहरू बनाउँदाखेरि पनि त्यो ठाउँलाई के अरे गर्ने त्यसको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ सरकारले
हामीले जति पनि यो दर्ता नगरिकन हामीले जुन चलाउँछौँ त्यो चलाउने खालको चलन चाहिँ हाम्रो लिम्बूहरूको छ। जस्तो यो च्यानहरू चाहिँ हाम्रो साझा हुन्छ, त्यो कसैको नाममा दर्ता भएको हुँदैन। तर सरकारको चाहिँ उसको डकुमेन्टमा उसको ऐनमा चाहिँ के कुरा लेख्छ भन्दाखेरि चाहिँ यो साझा चाहिँ सरकारी हो, यो चाहिँ जे पनि गरे हुन्छ भन्ने खालको कुरा भएको हुनाले सबै पक्षहरूले त्यसको अतिक्रमण गरे। त्यो कुरा हाम्रो आदिवासी लिम्बूहरूको जुन पर्सपेक्टिभबाट जुन तरिकाले बुझिनु पर्थ्यो त्यो खालको हिसाबले बुझिएन। त्यसले गर्दाखेरि त्यो चाहिँ राज्यले त्यसरी बुझ्नु हुँदैन। अब हाम्रो चाहिँ जुन संस्कार संस्कृति छ, हाम्रो प्रचलन छ, त्यो चाहिँ साझा रूपमा राख्ने हो, त्यो साझा रूपमा राख्नेलाई चाहिँ सरकारले त्यसलाई चाहिँ सरकारी हो भन्ने खालको हिसाबले बुझ्नु हुँदैन भन्ने खालको कुरा हो। तर अब अहिले हामीले यसो बुझ्दै जाँदाखेरि के भयो भन्दाखेरि यो च्यानरको सन्दर्भमा चाहिँ गाउँपालिका नगरपालिकाको उसको कार्यक्षेत्रभित्र जुन पर्छ त्यसको संरक्षण गर्ने सांस्कृतिक चाहिँ ठाउँहरू पुरातात्विक ठाउँहरूको संरक्षण गर्ने भन्ने छ, त्यो चाहिँ त्यो समुदायको च्यान हो भन्ने खालको हिसाबले त्यो चाहिँ दर्ज गरेर राख्नु पर्यो र सम्बन्धित निकायमा त्यसको चाहिँ त्यो इन्फर्मेसन चाहिँ पठाइदिनु पर्यो। हजुर, तपाईँलाई मैले यहीँनिर चाहिँ स्टप गरेँ यही कुराले अलिकति क्लियरिफाई गर्नको लागि हाम्रो अडियन्सहरूलाई। जुन तपाईँको धरानमा त्यो एउटा सम्मेलन बस्नुभएको थियो नि होइन, अब त्यसमा चाहिँ यो एउटा धेरै डिस्कसन मध्ये यो एउटा डिस्कसन भयो यही च्यानहरूको संरक्षण बढ्ने गर्ने अथवा च्यानहरूको अहिले वास्तविक स्थिति चाहिँ कस्तो खालको छ, कस्तो खालको प्रब्लमहरू इस्युजहरू चाहिँ हामी याक्थुङ कम्युनिटीको व्यक्तित्वहरूले चाहिँ फेस गरिरहेछौँ होला। सबैभन्दा दयालाग्दो एकदम ठुलो इस्यु चाहिँ कहाँ कहाँबाट चाहिँ सुन्नु पाउनुभयो तपाईँहरूले यो याक्थुङ लाजेबाट? होइन, यस्तो खालको समस्या अहिले थुप्रै ठाउँमा छ। भर्खरै मात्रै कुराकानी गर्ने हो भने पाँच थरको रानी गाउँमा तपाईँको सम्मामफेयरको च्यान भत्काएर मदन आश्रित पार्क बनाउने भन्ने खालको कुरा, यो भर्खरैको खालको कुरा, त्यो चाहिँ गाउँपालिकाको बजेटै छुट्याएर त्यो होइन, भर्खरैको कुरा, केरथुमको फेदाब गाउँपालिकाको तपाईँको पोक्लाबाङ भन्ने ठाउँमा 18-19 समुदायको चाहिँ त्यहाँ चाहिँ माङ्गेना यक छ, त्यो ठाउँमा तपाईँको निङ्लेखुहरूले चलाउँदै आएको 1500 चाहिँ भत्काइएको छ। त्यो भर्खरैको खालको कुरा, अहिले सङ्घर्ष समिति त्यहाँ निर्माण भएको छ, त्यहाँ त्यो समुदाय र उनीहरूको बिचमा कुराकानी भइरहेछ होइन। ताप्लेजुङमा कुराकानी गर्ने हाम्रै मादेनहरूको हामीले पुरिने खालको ठाउँमा चाहिँ अहिले सेनाले त्यहाँ तारमेर गरेर बसेको छ होइन। अब यी यस्ता खालका त्यो थुप्रै छ। अब भर्खरै अस्ति तपाईँको बसन्तपुर तेह्रथुमको बसन्तपुर ठाउँ जुन चाहिँ लाली गुराँस गाउँ के अरे नगरपालिका हो, त्यही ठाउँमा सडक बनाउँदाखेरि चाहिँ तपाईँको थुप्रै च्यानहरू भत्काइए, कङ्कालहरू देखिएको भन्ने खालको कुरा चाहिँ अब मिडियाहरूमा आयो होइन। यस्तो खालको कामहरू यत्र तत्र भएको छ, अहिले यत्र तत्र हुँदै जाँदाखेरि अहिले समुदायको बुझाइ पनि के भयो भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ अहिले यो के अरे जुन हाम्रो संस्कृति हाम्रो संस्कारको कुराहरू छ त्यो खालको कुराको बुझ्ने खालको कुरा पनि अलिकति युवा पुस्ताहरूमा परिवर्तन हुँदै गएको छ होइन। यो बुझ्ने कुरा कसरी परिवर्तन भयो भन्दाखेरि चाहिँ के अरे बाहुन क्षेत्रीहरूको कल्चरलाई चाहिँ अलिकति हामीले सम्मानित ढङ्गले हेर्ने खालको हाम्रो सोचको निर्माण भएको छ। त्यसले गर्दा उहाँहरूले त चाहिँ जलाउनुहुन्छ, अब त्यो ठुलो मान्छे मर्यो भने चाहिँ जलाउनु पर्छ भन्ने खालको कन्सेप्ट पनि डेभलप भएको छ, र सानो बच्चाहरू मर्यो भने चाहिँ गाड्नु पर्छ भन्ने खालको कल्चरहरू पनि डेभलप भएको छ। यसले गर्दाखेरि यस्तो खालको हाम्रो हामीले समुदायले के गर्नुपर्ने हो भन्ने खालको कुरा पनि अलिक कन्सियसनेस पनि कमजोर भएको छ, तर त्यो कन्सियसनेस चाहिँ आफ्नो पहिचानको जगेर्ना भन्दा विपरीत छ, यो खालको कुरालाई हामीले अवेर गर्न खोजेका छौँ। हजुर हजुर, जुन तपाईँले यो भनिरहँदाखेरि चाहिँ मलाई के लागिरहेछ भने हाम्रो नेपालमा हाम्रो यो 1990 पहिले अथवा यो एउटा सो कल डेमोक्रेसी भनौँ न, अझै पनि यो याक्थुङहरू र अरू इन्डिजिनसहरूको हित र हक अधिकारको लागि केही पनि भएको छैन होइन। अब त्यो पोइन्ट अफ भ्यूदेखि हेर्दाखेरि अहिलेको यङ जेनेरेसनहरू इन्क्लुडिङ तपाईँ हामी जुन अब पञ्चायती व्यवस्थामा हामी हुर्क्यौँ, तपाईँ हामी बोल्यौँ भने पढ्यौँ भने हामीलाई विभिन्न खालको लान्छाया हुन्थ्यो, तपाईँ हामीलाई कर्पोरेट पनिसमेन्ट पनि हुन्थ्यो, देश निकाला पनि हुन्थ्यो, हाम्रो देश निकाला भएको दाईहरू अझै पनि त्यहाँ हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ होला, त्यो तपाईँको आफ्नो भाषा
पढ्ने क्रममा पाँच सालमा जुन पनिस गरियो नि त्यहाँका हाम्रो डिस्ट्रिक्ट अफिसरहरूले गरेको कुराहरू, पुलिस ब्रुटालिटी भएको कुराहरू, त्यस्तै गर्दा अहिले चाहिँ अलिकति नयाँ ज्ञान चाहिँ आइराखेको हो कि हाम्रो पहिलेको जुन एउटा ट्रेडिसन थियो नि विदिन पञ्चायती व्यवस्था, त्योभन्दा पहिले राणाहरूको रिजाइनको बेला पनि कस्तो खालको थियो त्यति बेला, के हाम्रो याक्थुङहरूको चाहिँ हाम्रो जुन एउटा कल्चरल हेरिटेजहरू, बोथ ट्यान्जेबल र इन्ट्यान्जेबल कल्चरल हेरिटेजहरू त्यति बेला मोर सेफ थिए कि अहिले डेमोक्रेसी आइसकेपछि चाहिँ मोर प्रब्लम भइराखेको छ अथवा सेफ छौँ, कस्तो खालको चाहिँ लाग्छ तपाईँलाई? किनभने अहिले त हामी डेमोक्रेटिक कन्ट्री भनेर भन्छौँ, तर हाम्रो प्रत्येक हाम्रो ट्यान्जेबल र इन्ट्यान्जेबल कल्चरल हेरिटेज जुन तपाईँले अघि भर्खरै भन्नुभयो, यो चिहानहरूमा पनि आक्रमण भइराखेको छ होइन, अब त्यो बाहेक अरू कुरा भरे गरौँला होइन, कस्तो भावना भइरहेछ तपाईँलाई, कस्तो फिल हुन्छ? अब यसको अलिकति प्याटर्न हेर्दाखेरि चाहिँ कस्तो खालको देखिन्छ भने, संविधान नियम कानुनहरू बनाएर यहाँका आदिवासी जनजातिहरूलाई कमजोर बनाउने, उसको संस्कृति, उसको भाषा, उसको धर्महरूकोमा आक्रमण गर्ने खालको काम त राज्यले तपाईँको कानुन बनाएरै गयो होइन। त्यो सन्दर्भमा चाहिँ अब हामीले 1910 को मुलुकी ऐनलाई पनि हेर्न सक्छौँ, त्यतिखेर मासिने जाति र नमासिने जाति भन्ने खालको कुरा भयो। हुनु त लिम्बूहरू मासिने जाति होइन, तथापि नमासिने जाति भए पनि हामीलाई मासिने जातिकै रूपमा उनीहरूले चाहिँ मोरलेस त्यो हेर्ने त्यही खालको कुरा हो, तर ट्रिटमेन्ट अलिक बेग्लै हुन्थ्यो। तर पनि हामी चाहिँ मासिने जातिहरू ख श्रेणीको भए, के अरे ग श्रेणीको भयो भने हामी ख श्रेणीको, त्यस्तो खालको स्थिति हो। त्यसले गर्दाखेरि हामी पहिले चाहिँ सेफ थियौँ, अहिले चाहिँ सेफ नभएको हो कि भन्ने खालको कुरा होइन, यो चाहिँ आधुनिक नेपाल राज्य निर्माणदेखि नै तपाईँको के भन्छ हामीलाई कमजोर बनाउने खालको कामहरू, हामीहरूको संस्कार संस्कृतिलाई मास्ने, हाम्रो समुदायप्रति अपहेलना गर्ने खालको कामहरू चाहिँ सुरु हुँदै आयो होइन। त्यो अहिले पछिल्लो समयमा चाहिँ हामी अलि अवेर भयौँ होइन, हामीले यसलाई चाहिँ हेऱ्यौँ, नियम कानुन संविधानलाई पल्टाएर हेऱ्यौँ, विदेश अन्तर्राष्ट्रिय क्षेत्रमा भएका मानवाधिकारका कुराहरू, संविधान निर्माणका कुराहरू पनि हामीले हेऱ्यौँ। त्यो कम्पेरिटिभली हेर्दाखेरि त डेमोक्रेसीमा हुनुपर्ने खालको कुराहरू के हो भन्ने खालको कुरा हेर्दाखेरि चाहिँ हामीले धेरै कुरा लस गरेको रहेछौँ भन्ने खालको कुरा अहिले हामीले बुझेको मात्रै हो। यसको चाहिँ अतिक्रमणको कुरा त पहिलेदेखि नै सुरु भएको हो। पछिल्लो समयमा राजा महेन्द्रकै पालामा अहिले हामीले त्यसलाई महेन्द्रीय शैली भन्छौँ। महेन्द्रीय शैली चाहिँ भनेको के हो भन्दाखेरि, एक भाषा, एक देश, एक संस्कृति, एक धर्म, धर्मलाई त कानुनी बनाएर लागू गर्यो नि त। त्यतिखेर बेला त वीर नेम्बाङहरू जसले स्कुल खोल्दाखेरि उनीहरू थुनिए होइन, लिम्बू भाषाको स्कुल खोल्दाखेरि थुनिए। गङ्गाबहादुर लिङ्खिम चाहिँ ताप्लेजुङको सिडिओ कार्यालयमा काम गर्थे, तिनी कार्यालय सहयोगी काम गर्थे। कार्यालय सहयोगी काम गर्दाखेरि त्यो कार्यालयको अगाडिपट्टि लिम्बू भाषाको एउटा चिट्का पढेर बसेका रहेछन्। अनि त्यो चिट्का पढेर बसेको चाहिँ त्यहाँको पुलिसले भनेछ, तिमीले पढेको के हो भनेर पढेछ, होइन यो त लिम्बूको यसो पढेको भनेर भनेछ। अनि त्यो पुलिसले चाहिँ सिडिओलाई गएर भनेपछि कार्यालय सहयोगीले लगेर थुनिएको छ, र यो तिमीलाई यो चिट्का कसले दियो भन्दाखेरि चाहिँ पृथ्वीबहादुर महाजनले दियो भनेपछि पृथ्वीबहादुर महाजनलाई पनि समातेर चाहिँ लग्यो। मैले एउटा के उदाहरणको कुरा मात्रै भनेको, भनेपछि भाषाको एउटा चिट्कासम्म पढ्न पाइँदैन थियो, भनेपछि भाषामाथिको अतिक्रमणको एउटा चरम चाहिँ उदाहरण यो एउटा मान्न सकिन्छ होइन। धर्म संस्कृतिको खालको कुराहरू त, धर्मको कुरा त म एउटा कुरा के भन्छु, म 2057-59 र 60 मैले नेपाल टेलिभिजनमा हाम्रो चिनारी भन्ने प्रोग्राम चलाउँदाखेरि धर्म भन्ने खालको कुरा मेरो एनाउन्समा परेकोलाई काटेर आधी घन्टा बज्नुपर्ने 14 मात्रै पनि बस्थ्यो। त्यो चाहिँ डेमोक्रेसी आएपछि 57-59 सालतिरको कुरा होइन, डेमोक्रेसी आइसकेको थियो। त्यति साह्रो साथीहरूको अपरेसन हुन्छ, त्यस्तोसम्म भयो भनेपछि डेमोक्रेसी आएपछि पनि त्यस्तो एउटा धर्म भन्ने खालको कुरा नि घुसाउनु हुँदैन थियो। विभिन्न धर्म संस्कृति परम्परा बोकेका मानिसहरू नेपालमा बस्छन् भन्न मिल्दैन थियो, धर्म जोड्न मिल्दैन थियो,
भाषा भाषा संस्कृति जोड्न मिल्थ्यो, धर्म जोड्न मिल्दैन थियो। मेरै प्रोग्राममा काटेर तपाईँको आधी घन्टाको कार्यक्रम चाहिँ 14 मिनट मात्रै पनि बजेको छ, होइन? म आफै त्यो हिसाबले भुक्तभोगी भयो। तपाईँले तपाईँ यो भन्दाखेरि एउटा नयाँ खालको नलेज मलाई आयो। मलाई चाहिँ रेडियो नेपाल टेलिभिजनले 2014 सालमा को डिसेम्बर हो अथवा 2015 सालको जनवरीको फर्स्ट विकतिर मलाई इन्टरभ्यू लिएको थियो, होइन? अनि मलाई त्यो लिँदाखेरि चाहिँ त्यो त्यो रेकर्डेड नभएर त्यो लाइभ प्रसारण थियो। अनि त्यो के अरे तपाईँको त्यो मेरो चाहिँ इन्टरभ्यू सिट दिएर बिदा मागेर म साथीसँग बाहिर निस्किराखेको बेलामा मलाई त्यहाँ कुरुरु कुदेर एकजना खस आर्यन साथीले के भन्नुभयो भने, बुढा बुढा भनेपछि यही 55-60 ओरिको एजको, तपाईँले यो धर्म कुरा त जहिले पनि गर्नुपर्छ, यो हाम्रो धर्म चाहिँ तपाईँले के अरे यो हिन्दू धर्मलाई उसले इम्प्लाइ गरेर भनेर होइन कुरा गर्नुपर्छ, यसलाई चाहिँ संसारभरि प्रचार प्रसार गर्नुपर्छ भने होइन। अनि म त छक्क परेँ क्या, उसले इम्प्लाइ गरेको के हो त्यो थाहा नै भएन क्या, अहिले तपाईँले भन्दाखेरि मलाई थाहा भयो क्या। अनि तपाईँले अलि भर्खर तपाईँले यो कुराहरू चाहिँ जुन सेयर गरिराखेको बेला चाहिँ मलाई के याद आयो भने, जुन अहिले झन् डेमोक्रेसी आइसकेपछि चाहिँ हाम्रो खस आर्यन साथीहरूले अझै होइन रुलै बनाएर ल नै बनाएर संविधानै परिवर्तन बनाएर अथवा त्यहाँ चाहिँ धेरै लहरू एड गरेर चाहिँ आदिवासीहरूको एउटा कल्चरल आइडेन्टिटी, लिङ्ग्विस्टिक आइडेन्टिटी होइन रिलिजियस आइडेन्टिटीलाई चाहिँ अझै चाहिँ उनीहरूले डिस्ट्रोय गर्ने चाहिँ प्लान गरिराखेको, जस्तो अब भर्खरको कुरा गरौँ न, हुन त यो हाम्रो सब्जेक्ट आजको होइन, जस्तो हामी चाहिँ अब मल्टिलिङ्गुअल एजुकेसनको एडभोकेट गरिरहेछौँ, किनभने म अहिले अमेरिकामा आएर एउटा युनिभर्सिटीमा पढाइराखेको छु, तर म गाउँमा हुँदाखेरि म भन्दा ब्राइट र ब्रिलियन्ट दाजुभाइ दिदीबहिनीहरू धेरै थिए क्या, तर उनीहरू एउटै ल्याङ्ग्वेजको कारणले गर्दाखेरि उनीहरूलाई त्यहीँ थुनेर राखियो। त्यही त्यही हाम्रो खस आर्यन सेन्ट्रिक एउटा हेजेमोनीले एउटा पोलिसीले चाहिँ होइन लिङ्ग्विस्टिक पोलिसीले चाहिँ उनीहरूलाई त्यहीँ थुनेर राख्यो। अनि अब यो कुरा चाहिँ तपाईँ हामी धेरै एडभोकेट गर्नु थाल्यौँ के अरे मल्टिलिङ्गलिजम अथवा बाइलिङ्गलिजम चाहिँ एटलिस्ट एलिमेन्ट्री र होइन के अरे लोवर मिडल स्कुलमा हुनुपर्छ अथवा स्कुल लेभलसम्म हुनु पर्दाखेरि ठ्याङ नै अहिले चाहिँ संस्कृत चाहिँ होइन तपाईँको स्कुल लेभलमा चाहिँ अनिवार्य पढाउनु पर्छ भन्ने खालको। अनि यो हेर्दा जुन तपाईँले नियम बनाएर होइन जस्तो आदिवासीहरूको अथवा तपाईँ याक्थुङला चाहिँ भएको संरचनाहरू चाहिँ उनीहरूले त्यसलाई चाहिँ एउटा कम्युनल ल्यान्डलाई होइन हाम्रो त्यो तपाईँ हाम्रो याक्थुङहरूको ल्यान्डहरूलाई हाम्रो प्रोपर्टीहरूलाई असेटहरूलाई जुन कल्चरल र के अरे यो कल्चरल हेरिटेजको कुराहरू हामी कुरा गरिरहेछौँ, नियम बनाएर चाहिँ भत्काउने, नियम बनाएर चाहिँ हामीलाई डिस्ट्रोय गर्ने भनेपछि तपाईँले एउटा राम्रो खालको नै सजेस्ट गर्नुभयो क्या, होइन? मलाई चाहिँ यो अहिले अहिले आएर चाहिँ झन् दुःख लाग्नु थाल्यो, पहिले पनि दुःख लागेको थियो अहिले झन् दुःख लाग्यो। अनि अब हाम्रो सब्जेक्टमा चाहिँ अलिकति परिवर्तन अलिकति चेन्ज गरौँ है ल। अनि यो अर्को चाहिँ तपाईँको अर्को प्रब्लम स्थान नाम परिवर्तन गर्ने होइन अथवा यसलाई चाहिँ हाम्रो त्यो नामाकरण गरेर चाहिँ हाम्रो याक्थुङ लाजेको याथाङहरूको थिबोङ याक्थुङहरूको अथवा हाम्रो याक्थुङ सोवाङहरूको एउटा कल्चरल हेरिटेजहरूमा एउटा डिस्ट्रोय डिस्प्लेस गरिराखेको छ होइन, त्यसमा चाहिँ तपाईँले के गरिराख्नु भएको छ, यो नामाकरणहरूमा चाहिँ के कस्तो खालको एक्टिभिटिजहरू गर्दै हुनुहुन्छ? अब यो स्थान नाम परिवर्तनको सन्दर्भमा अहिले के अरे लिम्बूहरूको एकदमै ठुलो आपत्ति छ, त्यसमाथि पनि अहिले जसले यसलाई आफ्नो पहिचानको कुरा एउटा मुख्य कुरा हो भन्ने खालको कुरा बुझ्नेहरू जति छ उनीहरूले उनीहरूलाई चाहिँ वास्तवमा एकदमै दुःख लागेको छ। यो सन्दर्भमा विशेष गरेर अहिले अहिले अब एक दुईवटा म तपाईँलाई उदाहरण दिन्छु यसमा, जस्तो अहिले यो याक्थुङ थरगत सहजीकरण समूह जुन हामीले गठन गरिसकेपछि अहिले ताप्लेजुङको जुन पाथिभरा हो, पाथिभरा भनेको चाहिँ लिम्बूहरूको चाहिँ युमामाङ युमामाङ हो, त्यो मुकुमलुङमा युमामाङ हो, त्यो चाहिँ लिम्बूहरूको कुलदेउता हो, त्यो कुलदेउतालाई नै अपहरण गरेर होइन कुलदेउतामाथि नै अतिक्रमण गरेर
अहिले अन्य अन्य चाहिँ तपाईँको हिन्दू मूर्तिहरू राख्ने खालको काम भएको छ त्यो तर तर त्यो त्यो हिन्दू मूर्ति राख्नुभन्दा पहिले नै चाहिँ तपाईँको मुकुमलुङमालाई पाथिभरा नामकरण गरे होइन त्यसपछि 2053 सालमा चाहिँ पाथिभरा क्षेत्र विकास समिति नै बनाए होइन त्यस्तो खालको गरेर जुन अतिक्रमण भयो अहिले भर्खरै मात्रै अब हिज र आजै भनौँ अहिले मात्र अहिले हामी इन्टरभ्यू दिइराख्दाखेरि मात्रै पनि मुकुमलुङमाको सन्दर्भमा जुन विवाद उठ्यो विवाद उठिसकेपछि त्यहाँको लिम्बू जति युवाहरू छन् युवा युवतीहरू छ उनीहरूले चाहिँ तपाईँको यसको प्रतिरोध गरेका छन् त्यहाँ यति होल्डिङ्स भन्नेले चाहिँ व्यापारिक हिसाबले चाहिँ पाथिभराको जुन ब्युटी छ त्यसलाई चाहिँ तलमाथि पार्ने गरी उसले जुन खालको गुरु योजना निर्माण गर्न गएको थियो त्यसको सामानहरू चाहिँ त्यहाँको युवा याक्थुङ युवाहरूले खोसेका छन् र खोज्दाखेरि चाहिँ पुलिसहरूसँग प्रहरीहरूसँग चाहिँ उनीहरूसँग आमाने सामाने भएको थियो अहिले सिडिओसँग त्यहाँको जिल्ला प्रशासन कार्यालयमा त्यहाँ लिम्बूहरू र जिल्ला प्रशासन कार्यालयमा चाहिँ त्यहाँको मेयर त्यहाँको गाउँपालिका अध्यक्ष वडा अध्यक्षहरूसँग चाहिँ छलफल भइरहेछ। यो स्थान नाम परिवर्तन चाहिँ वास्तवमा भन्ने हो भने पहिचानको लागि चाहिँ पहिचान मेट्ने ठुलो अस्त्र छ रहेछ भन्ने खालको कुरा हामीले बुझेर थर्गत सहजीकरण समूहले चाहिँ अहिले स्थान नाम परिवर्तनको सन्दर्भमा चाहिँ हामीले अलिकति म्यासिभली काम पनि गरेका छौँ र पहिलो हामीले अहिले चाहिँ यो के अरे मुकुमलुङमा अहिले हामीले देखियो अब यो देखियो किन देखियो भन्दाखेरि त्यहाँ चाहिँ एकदमै फास्ट एकदमै चाँडो सरकारले तपाईँको अतिक्रमण गर्न सुरु गर्यो होइन त्यसको प्रतिरोधमा उत्रिँदाखेरि त्यो देखियो तर यो स्थान नाम परिवर्तनको सन्दर्भमा अब लिम्बुवानभरि यो खालको घटना यो अहिले मुकुमलुङमा जसरी पाथिभरा बनाएर त्यहाँ चाहिँ अहिले प्रतिरोध भइरहेछ लिम्बुवानभरि प्रतिरोध हुँदैछ यसको लिम्बुवानभरि प्रतिरोध हुन्छ यसको होइन अब त्यो चाहिँ हाम्रो मान्य कुल देवतालाई नै अतिक्रमण गरेर अनि त्यसपछि तपाईँको अर्को नाम राख्ने अर्को देवताहरू इस्टाब्लिस गर्न पाइन्छ हाम्रो त ती त ज्ञान देवी हुन् ती मुकुमलुङमा युमामाङ त हामीले पुज्ने देवता हो पुज्ने देवतालाई त्यस्तो खालको गरिसकेपछि अहिलेसम्म हाम्रो त्यहाँको लिम्बूले जति सय ज्ञान भएर अथवा नभएर सङ्गठित भएर या नभएर होइन त्यो अहिलेसम्म सय अब सधैँ त्यो यो मुकुमलुङमा त्यहाँ अब के अरे भएरै छोड्छ भन्ने मेरो चाहिँ आफ्नो विश्वास छ होइन अब यस्तो खालको स्थान नाम परिवर्तनको कुरा होइन तपाईँको 500 भन्दा बढी लिम्बुवानभरि स्थान नाम परिवर्तन भयो भन्ने छ जुन बेला लिम्बुले खस पर्वते भाषै जान्दैन थियो त्यतिखेर उनीहरूले त्यहाँ सबैको नाम राखेका थिए त्यो पछि खस पर्वते भाषा जान्नेहरू आइसकेपछि परिवर्तन भयो उनी मन्त्री हुने बित्तिकै उनको संस्कृति मन्त्रालय त्यहीँ पर्छ संस्कृति मन्त्रालय उनले नै हेर्ने भएको हुनाले के अरे ताप्लेजुङको जुन तोक्पेगोला क्षेत्र भन्छ त्यो तोक्पेगोला क्षेत्र भन्छौँ अहिले हामीले चाहिँ त्यो चाहिँ वास्तवमा सोधुङ वरक जुन चाहिँ मुन्दुममा बढी ठाउँ हो त्यो ठाउँलाई चाहिँ अहिले रामसार सिमसार क्षेत्र भनेर स्थान नाम परिवर्तन भयो यो सायद पछिल्लो स्थान नाम परिवर्तन हुनुपर्छ हाम्रो लिम्बुवानको होइन अब यस्तो खालको स्थान नाम परिवर्तनहरू तपाईँलाई मैले एकछिन स्टप गरेँ है जुन अब अहिले चाहिँ हाम्रो साथी योगेशजी अहिले जानुभयो इलेक्ट भएर त्यही ठाउँबाट त्यही याक्थुङहरूको मतले जानु सक्नुभयो अनि उहाँले त्यसरी याक्थुङहरूलाई रिप्रेजेन्ट गर्नु अथवा त्यहाँको इन्डिजिनियस पिपल्सहरूलाई रिप्रेजेन्ट गर्नुभन्दा उनीहरूको आइडेन्टिटीमा चाहिँ झन् डिस्ट्रक्सन ल्याउनु भनेपछि त्यहाँको उहाँको भोटर्सहरूको भनाइ चाहिँ के कसो छ तपाईँलाई के थाहा छ भने अलिकति जानकारी दिनुहोस् न हाम्रो अडियन्स बडा महत्त्वपूर्ण कुरा गर्नुभयो डाक्टर साहब यसमा यो भोटर्सहरूको सोचाइ अहिले कस्तो खालको छ भने अहिले मार्क्सवाद लेनिनवाद माओवाद उदारवाद भनेर जसरी राजनीतिक दलहरूले त्यो खालको वादहरू लिएर आए त्यो वादहरूले आदिवासी जनजातिको इस्यु छुँदैन आदिवासी जनजातिहरूको इस्युलाई बुझ्दैन त्यसले होइन तर केही कुराहरू मार्क्सवाद लेनिनवादमा पनि त्यो खालका कुरा नभएका होइनन् तर त्यो अहिलेको जुन मार्क्सवाद लेनिनवादवालाहरूले त्यसलाई चाहिँ यता पर्दा पछाडि लुकाएर आफ्नो हुँदो हुँदो खालको कुरा गर्छन् किन भन्दाखेरि केन्द्रीय सत्ता चाहिँ तपाईँको मोर चाहिँ तपाईँको हिन्दू सत्तावादी असली हिन्दुस्तान निर्माण गर्ने अनि त्यसपछि
ब्राह्मण वर्चस्व कायम गर्ने र उनीहरूको सबै ठाउँहरूमा त्यो खालको चाहिँ हेजिमोनी कायम गर्ने यो खालको दृष्टिकोणबाट चाहिँ तपाईँको पार्टीहरू सञ्चालित छ। विशेष गरेर अहिले जो सत्तामा छन् उनीहरूको सत्ताको कुरा चाहिँ सिद्धान्तको कुरा एउटा गर्ने अनि जनतालाई अल्मल्याउने, जनता अल्मलिने भनेको उत्पीडित समुदायहरू चाहिँ इमान्दारी साथ अल्मलिने, तर उसकै नेता जो केन्द्रमा बस्छ उसले चाहिँ फेरि अर्कै ढङ्गले काम गर्ने, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हिन्दू सत्तालाई पृष्ठपोषण गर्ने। यो खालको क्रम चाहिँ एकदमै बढ्दो छ नेपालमा, होइन? त्यो हामीले काठमाडौँमा महसुस गर्न सक्छौँ। हामी काठमाडौँमा नीति निर्माण गर्ने तहको थुप्रै मिटिङहरूमा मैले सहभागिता जनाएको छु। धेरै नीति निर्माण गर्ने तहहरूमा सहभागिता जनाउने क्रममा मैले सुनेको खालको कुरा चाहिँ के हो भन्दाखेरि आदिवासी जनजातिहरूको कुरा आयो भने चाहिँ केही नाक खुम्च्याउने क्रम अलिकति देखिन्छ। दलितको कुरा आउँदाखेरि चाहिँ सहानुभूतिको साथ, होइन, दलितको कुरा हो ठिकै छ अगाडि बढाउँ भन्ने खालको हिसाबको आउँछ। मुस्लिम र मधेसीहरूप्रति पनि उनीहरू धेरै इन्डिफरेन्ट छ, राज्यको स्थिति चाहिँ ओभरअल त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि परिवर्तनको कुरा भन्दा पनि परिवर्तन भन्दा पनि यथास्थिति अझै रिजिट भएर गएको अवस्था चाहिँ मैले देख्छु सिंहदरबारको प्रशासन संयन्त्र चाहिँ, होइन? यसमा मेरो एउटा अनुभव चाहिँ के छ भने नेपालमा अब लामै समय यहाँनिर बसियो, काठमाडौँमा लामै समय चल्खे यहाँनिर हिँडियो, केही आन्दोलनहरू हेरियो देखियो, होइन? 17,000 मान्छे मारेर आएका प्रचण्डले एक दुई ठाउँमा यस्तो कुरा गरे, होइन, आदिवासी जनजातिहरूको कार्यक्रममा आउँथे, उनले भन्थे वास्तवमा आदिवासी जनजातिहरूको कुरा मैले नगरेको भए 2056 सालमा त्यो खालको कुरा नल्याएको भए मेरो माओवादी जनआन्दोलन त्यो उत्कर्षमा पुग्ने थिएन, कुन ठाउँमा गएर तुइन्थ्यो, यसको ज्यान त यसैमा थिएछ, यसैमा हो, यो कुरा म आज इमान्दारी साथ भन्छु भनेर दुई तिनवटा कार्यक्रममा भनेको सुने मैले मात्रै, अरू धेरै ठाउँमा सायद भने होला। उनी देशको एक्जिक्युटिभ चिफ भएर प्रधानमन्त्री भएर जब आए सिंहदरबारले उनलाई कक्रकै पारे, जब जब उसले परिवर्तनको कुरा गर्न थाल्थे उनलाई परिवर्तनको खालको कुराहरूमा नियम कानुनले पनि खुबै बाँध्थ्यो, नियम कानुन पनि पुरै तपाईँको हिन्दू सत्तालाई पृष्ठपोषण गर्ने खालको मात्रै थियो, त्यो खालको परिवर्तन पनि उनले गर्न सकेनन्, होइन? उनी हुन त त्यो बेला जुन बेला उनी प्रधानमन्त्री भएका थिए एमाले र तत्कालीन एमाले र काङ्ग्रेसको जोड्दा भन्दा बढी मत थियो र सडकमा पनि उनको त्यत्तिकै दम थियो, होइन? त्यति हुँदाखेरि पनि त्यो परिवर्तन त्यो हलाउन सकेनन्, होइन? यस्तो खालको स्थितिमा भनेपछि हिन्दूवादी विचार सोचबाट नेपालको डकुमेन्टहरू, नेपालको ऐन कानुनहरू कति मजबुत भएर बसेको रहेछ भन्ने खालको कुरा एउटा सामान्य सरसर्ती बुझ्न सकिन्छ। भनेपछि साथीहरू प्रायसो यो खस आर्यनहरूको त्यो हेजेमनी एउटा उनीहरूको चाहिँ इडियोलोजी नै भनेर तपाईँ बुझ्नुहुन्छ कि जस्तो अब बाबुराम भट्टराईको कुरा गर्ने भने पनि नै अब उहाँले पनि के गर्नु भएन, पुष्पकमलले पनि के गरेन, तर ऊ साथीहरूले होइन अब तपाईँको 17,000-18,000 चाहिँ हाम्रो इग्नोरन र मोस्टली इन्डिजिनस पिपल्सहरूको चाहिँ अब तपाईँको भनौँ न बलिदान दिए, होइन, यति धेरै सङ्घर्ष गरे, तर पाउनु त तपाईँको अहिले पनि छिट्टोभित्र युट्युबहरूमा त्यहाँ हाम्रो एक्टिभिस्टहरूको त्यहाँ चाहिँ त्यो एउटा परिवर्तन ल्याउनको लागि हिँडेका जुन एउटा योद्धाहरूको चाहिँ इन्टरभ्यूहरू सुन्न पाइन्छ। तपाईँको यो एउटा सिस्टेमिक भन्छ नि हाम्रो यो एउटा स्ट्रक्चरल वेल इस्ट्याब्लिस यो खस आर्यन पोलिसी नै त होइन, हेजेमनी त होइन, जस्तो अहिले अब संस्कृत लाउँदैछ नि तिमीहरू के गर्नु सक्छौ र हामी यो फैसला गर्छौँ, यो हामी इम्प्लिकेसनमा ल्याउँछौँ, कसरी तिमीले रिजेक्ट गर्न सक्छौ, त्यस्तो खालको त होइन। जस्तो अब फेरि हाम्रो उतैतिर जाउँ है, अब के तपाईँले यो मुकुन लुङमा भनेर तपाईँले त्यो बनाउनु सक्नुहुन्छ, अब योभन्दा पहिले अब त्यो डिफ्रेन्ट प्लेसेसहरू चाहिँ एउटा खस आर्यनको एउटा डोमिनेन्ट उनीहरूको चाहिँ एउटा पावर भएको बेलामा जुन अहिले त हाम्रो एटलिस्ट बोल्ने चाहिँ अधिकार छ, ऊ त्यो बेला त बोल्यो जब तपाईँ सानो चितको अघि कुरा गर्नुभयो नि होइन, त्यति बेला चाहिँ हामीलाई विभिन्न खालको पनिसमेन्टहरू हुने गर्थ्यो भने अहिले के
यो तपाईँहरूको याक्थुङ लिम्बू थरगत सहजीकरण समूहहरूले जुन अहिले तपाईँले अघि भन्नुभयो नि त्यो कुराहरू चाहिँ त्यसलाई म भन्छु मेरो थ्योरीमा चाहिँ मेरो डिलिङ्किङ भनेको खस आर्यनले गरेको इम्पोजिसन र कोलोनाइजेसनलाई चाहिँ हटाइदिने छुटाइदिने रिलिङ भनेपछि अहिले जुन मुकुम लुङमाको कुरा जाँदै हुनुहुन्छ म थिबोङ याक्थुङ सावा याथाङ याथाङ थिबोङ याक्थुङ याक्थुङ सुहाङमा हामी फर्केर जानुपर्छ भनेर म एकदम थ्योरी र प्र्याक्टिसहरू चाहिँ म हेरिराखेको छु कि तपाईँहरूले अथवा हामीहरूले त्यसलाई फेरि हामी रेस्टोर गर्न सक्छौँ त यसमा डाक्टर साहब यो अहिले हाम्रो बुझाइ चाहिँ के छ भने हाम्रो यो ग्रासरुट लेभलमा जुन बुझाइ छ ग्रासरुट लेभलको बुझाइमा चाहिँ हामी जस्तो होमोजेनियस जुन सोसाइटी भएको ठाउँहरू जस्तो लिम्बूहरूको धेरै जनसङ्ख्या भएको ठाउँमा एक दुईजना बाहुनहरू आएर बसेको हुन्छ उसले त्यो आफ्नो हेजिमनी धेरै कायम गर्न सक्दैन उसले त्यहाँ धेरै इन्फ्लुएन्स गर्न सक्दैन त्यसले गर्दा त्यहाँको मान्छेले चाहिँ के बुझ्छन् भन्दाखेरि चाहिँ होइन होइन के भन्छ हामीले बाहुन क्षेत्रीहरूको जुन एउटा हेजिमनी छ त्यो हेजिमनी चाहिँ एकदमै नेसनल लेभलमा एकदमै खतराको स्थितिमा छ यो डेटाको हिसाबले हेर्ने भने भयङ्करै खतरा छ भनेर भन्यो भने उसले डेटाहरू पनि बुझ्दैन होइन त्यो खालको भइसकेपछि उसले के भन्छ भन्दाखेरि चाहिँ होइन ओके रे तिमीले त्यो कुरा त गर्यौ तर बाहुनले हेप्छ र हामीलाई त्यस्तो हुन्छ र भन्छ हामी जस्तो होमोजेनियस सोसाइटीमा त्यो खालको अवस्था पनि छ होइन त्यसले गर्दाखेरि तपाईँको त्यो नेसनल लेभलको डेटा र नेसनल लेभलमा उसले बनाएको नियम कानुनहरूको कुरा र उसले गाउँ लेभलको खालको कुरालाई चाहिँ अब लिङ्क गरेर हेर्न नसक्दाखेरि यो उसले चाहिँ होइन हामीभन्दा कमजोरहरू हो जस्तो खालको उसले फिल गरेर पनि त्यो खालको हामीले गरेको खालको कुरालाई चाहिँ उसले त्यति साह्रो धेरै सिरियसली नलिएको स्थिति चाहिँ छ तर अघिको मैले योगेश भट्टराईको जितेर आए उसले त्यो खालको काम गर्यो त्यो ठाउँमा चाहिँ अब पब्लिकले के भन्छ भन्दाखेरि पनि यो खालको कुरा जोडिन्छ केही हदसम्म त्यसले गर्दाखेरि अब पब्लिकहरूलाई हाम्रो चाहिँ जो उत्पीडनमा परेको भनेर जुन भनेका छौँ हामी आदिवासी लिम्बूहरूको कुरा गर्ने हो भने पनि त्यो ग्रासरुट लेभलमा त्यो खालको बुझाइ निर्माण भएको छैन होइन त्यसले गर्दा त्यो ग्रासरुट लेभलमा सिस्टमेटिक बुझाइको निर्माण गर्नको लागि हामीले सबैभन्दा पहिले अब थरगतलाई समात्यौँ होइन थरगतलाई समातिसकेपछि थरगत थ्रुबाट चाहिँ यो खालको कुराहरू छिडौँ होइन अब त्यो छिराइसकेपछि थरगत अन्तर्गतकै मान्छेहरू त्यहाँका नेताहरू छन् होइन नेताहरूको कुरा त कस्तो खालको छ भने हाम्रो समुदायका नेताहरू जो धेरै लामो समयपछि कम्युनिस्ट भएका छन् काङ्ग्रेस भएका छन् तर कम्युनिस्ट काङ्ग्रेसले गर्ने खालको कुरा उत्पीडितहरूलाई अझै उत्पीडित बनाउने उत्पीडकहरू चाहिँ अझै चाहिँ ठालु हुँदै जाने यो खालको जुन परम्परा सुरु भएको छ त्यो खालको कुरालाई उनीहरूले टुलुटु हेर्ने भन्दा अर्को उपाय छैन तर केन्द्रीय स्तरमा तर यतापट्टि पब्लिकको ठाउँमा आउँदाखेरि चाहिँ अनि अलिकति क्रान्तिकारी भाषण दिने ए यही मान्छे पो हाम्रो नेता रहेछ यी मान्छे पो हाम्रो त लागि अलिकति मुक्तिदाता रहेछन् भन्ने खालको कुरा के अरे सम्झिने अनि त्यो आफ्नै मान्छेले गरेको भाषणको कारणले गर्दाखेरि उसले जुन भोट दिएर जान्छ अनि भोट दिएर गइसकेपछि त्यसको रिजल्टको रूपमा चाहिँ फेरि उत्पीडन आउँछ होइन अहिले भइराखेको चाहिँ त्यो छ त्यसले गर्दाखेरि सबैभन्दा पहिले चाहिँ अब जनस्तरमा हामीले बटम अप एप्रोचबाट काम गरौँ तल्लो लेभलबाट काम गरौँ यो खालको कुरालाई तल्लो लेभलमा सम्झाउँ भनेर अहिले जति हामीले काम गरिरहेको छौँ मुकुमलुङ क्षेत्रको कुरा गर्ने हो भने तापेथोक भनेको सबैभन्दा माथि पर्छ तापेथोक त्यहाँदेखि यतापट्टि चाहिँ तपाईँको चाहिँ लिङखिम फुरुम्बो हाङदेवा चाहिँ के अरे फोङलिङ तिरिङ्गे सिकाइचा यो वरिपरि जति मुकुमलुङलाई घेरेको छ त्यसको वरिपरिको थरगतहरू सबै हामीले एकजुट बनाएर यो हाम्रो मुकुमलुङमा हो यो हाम्रो इष्टदेवी हो यो हाम्रो चाहिँ कुल देवता हो यसको अतिक्रमण भयो हामीलाई ज्ञान जसले दिन्छ त्यसैको अतिक्रमण भएपछि अनि हामी कसरी ज्ञानी हुन्छौँ अब यो यसको लागि हामी एक खालको ढङ्गले हामी सङ्गठित हुनुपर्छ भनेर हामी जुन लागेका छौँ र यो सिस्टमेटिक तरिकाले लागेपछि मात्रै अनि यो अन्यायबाट न्याय पाइन्छ भन्ने छ हामीहरूको कुरा चाहिँ के छ भन्दाखेरि अर्कोलाई न्याय गर अन्याय गर्नु हुँदैन तर आफ्नो चाहिँ खोसिएको खालको कुरा जुन अन्यायमा परिएको छ त्यो अन्यायबाट चाहिँ जुनसुकै हालतमा मुक्ति हुनुपर्छ भन्ने आफ्नो हिसाबले हामीले एप्रोच गरेका छौँ र त्यो हिसाबले मलाई लाग्छ हेजिमोनी छ अब पोलिटिकल पार्टीको मान्छेहरू जुन हाम्रै अनुहारका मान्छेहरू जति पनि छ उनीहरूले उनीहरूको बलमा पनि तपाईँको यो उनीहरूको धेरै मान्छेहरू हाम्रै
हामीले भन्ने मान्नेहरू छन्, उनीहरूका टोली नेताहरू, त्यसले गर्दाखेरि यो लागू गर्न गाह्रो छैन भन्ने खालको हिसाबले नै अहिले उसले लागू गरिराखेको। त्यसले गर्दा थर्गतहरूको बिचमा गइसकेपछि त तिम्रो थर्गतको जुन एउटा सदस्यले जुन खालको भूमिका निर्वाह गर्यो त्यो भूमिकाको कारणले गर्दाखेरि हाम्रो समुदाय पछि पर्यो। तिम्रो थर्गतले त्यो त्यो मान्छेलाई सम्झाऊ, होइन तिम्रो वंशलाई सम्झाऊ, नत्र भने तिम्रो वंशलाई वंश विरोधी हाम्रो समुदायलाई कमजोर बनाउने यस्तो खालको स्थिति भन्नुपर्ने हुन सक्छ भन्ने खालको कुरासम्म पनि हामीले मुख फर्नुपर्ने स्थिति भयो। किनभने अन्यायबाट मुक्ति दिल मुक्तिबाट मुक्ति हुनबाट चाहिँ कमजोर बनाउनको लागि हाम्रो मान्छेहरू लठाइट भएर लागेको छन् भन्ने खालको कुरा अब हामीले भन्न थालेका छौँ। त्यो खालको कुरा हामीसँग डेटा पनि छ, हामीसँग प्रमाण पनि छ, हामीसँग कहाँ कहाँ त्यो के भयो भन्ने खालको कुरा भारीका भारी हामीसँग त्यस्तो खालको कुराहरू हामीले उदाहरण दिन सक्छौँ। हजुर, तपाईँको जुन यो यति धेरै चाहिँ एउटा हाम्रो एउटा आइडेन्टिटी विभिन्न डाइभर्स आइडेन्टिटीलाई चाहिँ रिइस्टाब्लिस गर्नको लागि तपाईँको यत्रो ठुलो चाहिँ भूमिका सुन्न पाउँदाखेरि मलाई धेरै खुसी लागिरहेछ। मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो, एकदम छोटो मात्रै, यो चाहिँ याक्थुङ यो लिम्बू थर्गत सहजीकरण समूह जुन तपाईँहरूको छ नि, यो यो कहिले चाहिँ यो बढी चाहिँ सुरु भयो, कहिले इस्टाब्लिस गर्नुभयो? हामीले यसलाई सुरुमा डिस्कसन गरेको चाहिँ यो गएको मङ्सिरदेखि हामीले यसको सुरुमा हामीले डिस्कसन सुरु गऱ्यौँ। यो सुरु गर्दाखेरि यसमा के भन्यो भने धेरै संस्थाहरू छ हाम्रो लिम्बूहरूको, तर धेरै संस्थाहरूले पनि केही नै त्यस्तो खालको के अरे खालो नसारेको होइन, त्यसले विश्वसनीय काम गर्न नसकेकोमा अर्को एउटा फेरि खालो नसार्ने एउटा संस्था थपिने हो कि भन्ने खालको हिसाबले अरूले भन्दै भन्दै गए, तर हामीले चाहिँ माइन्युटली यसमा काम गर्दै गयौँ होइन। त्यसपछि हामी धेरै चरणको मिटिङ पछि हामीहरूको अवधारणाहरू तयार भयो, यो खालको कुराहरू जस्तो मैले डाक्टरलाई मैले अघि एउटा ज्ञानको मात्रै कुरा गरेँ। अहिले हामीले हाम्रो मुख्य कुरा चाहिँ के छ भन्दाखेरि यो मुन्दुमी स्थलहरू ऐतिहासिक स्थलको संरक्षण हुनुपर्छ भन्ने छ होइन। त्यसपछि हाम्रो समुदायले सञ्चालन गर्दै आएको खर्क चरन होइन के अरे त्यो वनहरूको चाहिँ समुदायले उपभोग गर्न पाउनुपर्छ भन्ने छ। किन भन्दाखेरि चाहिँ समुदायको जीवनयापनको महत्त्वपूर्ण पक्ष हो ती होइन। त्यसले गर्दाखेरि आदिवासीहरूको त फेरि वन जङ्गलहरूसँग उनीहरूको जीवनयापन जोडिन्छ, त्यसै गरी लिम्बूहरू पनि त्यो त्यो खालको कुराले उनीहरूलाई बचाइराखेको हो भन्ने खालको कुरा छ। त्यो खालको कुरा उनीहरूकै समेतमा हुनुपर्छ भन्ने खालको कुरा छ। अर्को चाहिँ याक्थुङ लिम्बूहरू चाहिँ तपाईँको यो उनीहरूको जुन माङ्गेनायकहरू छ, जुन ठाउँमा उनीहरू त्यो ठाउँबाट उद्भव भएर त्यहाँबाट फैलिए होइन, त्यो ठाउँ जुन उनीहरू के अरे माङ्गेनायक भन्छ, जुन चाहिँ पुजारीले अहिले पनि तिम्रो माङ्गेनायक कहाँ हो भनेर फलाक्ने गर्छ, त्यो खालको ठाउँहरू अहिले एकदमै व्यवहारिसी अवस्था छ। अहिले पछिल्लो तथ्याङ्क अनुसार तपाईँको अब 70, 67, 68 वाला माङ्गेनायकको कुरा गरिएको छ, अब अझै थप घट हुन सक्छ त्यो होइन। त्यो माङ्गेनायकहरूको त्यो चाहिँ पुजारीले फलाक्ने, प्रत्येक घरमा चाहिँ गएर फलाक्ने, तर त्यो चाहिँ व्यवहारिसे हुने यस्तो खालको अवस्था हुनु हुँदैन। त्यो त हाम्रो लागि त तीर्थस्थल हो त्यो, सबै जाने युकेमा भए पनि, अमेरिकामा भए पनि, जापान, जर्मन, जुनसुकै ठाउँमा जाउन्, तर उनीहरूको लागि के अरे उसको उद्भव स्थल त उसको तीर्थस्थल जस्तो, त्यो तीर्थस्थल चाहिँ हाम्रो तीर्थस्थल जस्तो हुनुपर्छ भनेर भन्ने हो। तर अहिले के भइरहेको छ भने माङ्गेनायकहरूमा त अर्काको जग्गा पो भइरहेछ, अर्काको जग्गा, अनि त्यहाँबाट फेरि कुनै चाहिँ सामुदायिक वनभित्र परेको छ, त्यो सामुदायिक वनभित्र तपाईँको त्यो मेरो माङ्गेनायक हो भनेर छिर्न सक्ने अवस्था छैन। त्यस्तो खालको बिजोको अवस्था भयो भनेपछि हाम्रो समुदायहरूको पहिचानको स्थिति, उसको तीर्थस्थलको स्थिति, उसले मान्ने चाहिँ तपाईँको कुल देवताहरूको स्थिति एकदमै कमजोर भएको छ। त्यो चाहिँ राज्यको नीतिको कारणले पनि भएको छ, र हामीले जुन जगाउन सकेका छैनौँ त्यो जगाउन नसकेको कुरा चाहिँ हामीले हाम्रो कमजोरी भनेर पनि भन्छौँ कतिपयले, तर त्यो खालको जगेर्ना गर्नुपर्छ भन्ने खालको कुरालाई राज्यले जहिले पनि निरुत्साहित गरेको हुनाले त्यो खालको अवस्था आएको पनि। हजुर, तपाईँलाई म अब एउटा के चाहिँ सोध्नु पर्यो भने, यो हाम्रो अन्तिम प्रोग्रामको अन्तिमतिर हामी आइपुगेको छौँ, यो अलमोस्ट अन्तिम क्वेसन पनि हुन गइराखेको छ।
जुन तपाईँहरूको जुन एउटा याथुङ लिम्बू थर्गत सहजीकरण समूह चाहिँ एक्टिभली काम गरेको कति एक वर्ष भयो? अलिक भएको छैन, एक्टिभली काम गरेको अलिक भएको छैन एक वर्ष चाहिँ। जुन हामीले जति काम गऱ्यौँ अहिले एकदम म्यासिभली काम गरेका छौँ। बिहान बेलुका दिउँसो हामीले कहिलेकाहीँ जिचिमिच चाहिँ तपाईँको प्रत्येक दिन जिचिमिचहरू हामीले गरेका छौँ। यो लकडाउन भएपछि लकडाउन अवधिमा हामीले यति धेरै उपयोग गरेका छौँ, यो लकडाउन अवधिमा हामीले यो उपयोग नगरेको भए अहिले मुकुमलुङमा पनि त्यो गुरु योजनाहरू बनेर त्यसको छत्ताछुल्लो हुने खालको अवस्था। तपाईँ जुन जुन अब यो अस्ति मङ्सिर गत मङ्सिर मात्रै भन्नुभयो त्यसले गर्दाखेरि चाहिँ मलाई तपाईँलाई यो क्वेसन सोधेको होइन। म चाहिँ यता चाहिँ अब इङ्ग्लिस क्यालेन्डर फलो गर्ने भएको हुनाले एक वर्ष नै भएको छैन तपाईँहरूको एकदम यति अग्रेसिभली बढिराख्नु भएको छ, कम्युनल्ली बढिराख्नु भएको छ र कम्युनल भन्दै त्यहाँबाट चाहिँ सम्पूर्ण याक्थुङ र नन याक्थुङ सबै त्यो कम्युनिटीका मान्छेहरूलाई बोकेर अगाडि आफ्नो अस्तित्व आफ्नो होइन जस्तो कल्चरल ल्याङ्ग्वेजिक विभिन्न रिलिजियस कुराहरू चाहिँ उठाएर आइराख्नु भएको छ तपाईँको एक वर्षमै भएको छैन। यही कुरालाई चाहिँ अब समातेर हेर्दाखेरि एउटा क्वेसन चाहिँ के गर्नु मन लाग्यो भने एउटा क्वेसन किराँत याक्थुङ जन्मेको 1989 सेप्टेम्बर हो होइन र त्यो भनेको अहिले 30 वर्ष कट्यो होइन। याक्थुङ चुम्लुङ चाहिँ अब जिल्लामा पनि धेरै छन् नि, उनीहरूको उनीहरूमा भएको विकनेस चाहिँ के रहेछ? यस्तो खालको याक्थुङहरूमा चाहिँ एउटा एउटा खालको चाहिँ आफ्नो आइडेन्टिटी होइन र आफ्नो राइटको कुरा छ नि। त्यहाँ पनि किराँत याक्थुङमा बस्ने साथीहरूलाई आइएलओ 169 पनि भन्नुहुन्छ, युन ड्रिप अथवा युएन ड्रिपको कुरा गरौँ त्यसको पनि कुरा गर्नुहुन्छ, युनेस्को पनि कुरा गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। तर हाम्रो गाउँ लेभलको जुन तपाईँ हाम्रो आजको इन्टरभ्यूमा एकदम ग्रास रुट लेभलमा आफ्नो एउटा सामान्य याक्थुङहरूको अधिकार कनेक्टेड टु होइन त्यो के अरे यो हाम्रो मङ्गना यकहरू हाम्रो अरू हाम्रो चाहिँ रिलिजियस अथवा कल्चरल भनौँ न मोस्टली आइडेन्टिटीसँग कनेक्ट गरिएको स्पेसिसहरू चाहिँ त्यतिसम्म ढुटो हुँदाखेरि पनि उनीहरू चुप लागे बसे त त्यसको दोषी केवाइसी हो जस्तो तपाईँलाई लाग्छ लाग्दैन? केवाइसीले यो कुरामा चाहिँ ग्रास रुटमा टोल टोलमा घर घरमा होइन पर्सन टु पर्सन कन्ट्याक्ट गरेर चाहिँ यस्तो खालको एउटा जनचेतना आउने खालको एक्टिभिटिजहरू किन गर्नु सकेन, के उसले गर्नु पर्ने थिएन, कस्तो लाग्छ तपाईँलाई? चुम्लुङको स्थापना भएपछि यत्रो लामो समयपछि देखिने आउटपुटहरू निकै हुनु पर्थ्यो होइन, तर उसले के अरे लिम्बुवान लिम्बुवान प्राप्तिको लागि चाहिँ उसले केही क्याम्पेनिङ गरेको देखिन्छ, तर त्यो एउटा ओभरअल बेसमा चाहिँ त्यो उसको केही अहिले उपलब्धि हासिल नभए पनि त्यसभित्र उसले जुन जनचेतनाहरू जगायो त्यसलाई पनि एउटा एसेटको रूपमा त लिइराख्न मिल्छ। यो अहिले हामीले जति गरिराखेको छौँ त्यसको एउटा क्युमुलेटिभ रूप हो भने भन्न पनि सकिन्छ यसलाई होइन। हामीले अब चुम्लुङले के गर्नु पर्थ्यो भन्दाखेरि हाम्रो के कुराहरू स्थापित भयो भने हाम्रो आइडेन्टिटी बच्छ भन्ने खालको कुराहरू चाहिँ ग्रासरुट लेभलबाट गरेर ल्याउनु पर्ने खालको कुराहरू इस्यु बेस्डमा उसले जति जुन कुरा जुन खालको कुरा गर्नु पर्थ्यो त्यो खालको काम चाहिँ त्यति गर्न सकेको देखिएन होइन। जस्तो अहिले हामीले यो इस्यु समात्यौँ भनेर मात्रै त्यो भनिरहेको होइन कि जस्तो पोलिटिकल कुराहरू गर्दाखेरि चाहिँ उसले के भन्यो भने यो मास बेसमा एउटा पोलिटिकल अवेरनेस आएपछि पोलिटिकल्ली सबै कुरा प्राप्त भएपछि सबै प्राप्त हुन्छ भन्ने खालको टाइपको कुरा उसको बुझाइ हुन सक्छ, तर त्यो पनि केही नै प्राप्त भएन। बरु भयो चाहिँ के भन्दाखेरि चाहिँ हामीले यो चाहिँ यो अरिङ्गाल चाहिँ बाटोमा चाहिँ ढुङ्गाले हिर्काइराखेपछि अर्को जोगलाई चिल्याए जस्तो खालको चाहिँ अवस्था चाहिँ बरु भयो, बरु त्यसलाई चाहिँ बरु हामीले एकदम राम्रो व्यवस्थापन गर्न सकेको भए अब त्यो अचिल्दैन थियो होइन। त्यस्तो खालको भयो, त्यसले गर्दा इस्यु बेसमा नि चुम्लुङको कुराहरू चाहिँ धेरै कुरा मैले क्लियर नभएको कुरा के थियो भने चुम्लुङले के गर्छ चुम्लुङले के गर्यो भन्ने खालको कुराहरू चाहिँ अब यो गर्ने अब यो गर्ने अब यसपछि यो गर्ने भन्ने खालको कुरा जुन कुरा चाहिँ समाजले परिवर्तनको रूपमा देखोस् होइन त्यो खालको कामहरू चाहिँ त्यति गर्न सकेको खालको देखिँदैन। तर उसकोमा यसो हेर्दाखेरि चाहिँ अब घरहरू चुम्लुङ हिमहरू के निर्माण भएको छ होइन, त
तर चुम्लुङ हिमहरू निर्माण हुँदाखेरि लिम्बूहरूको चेतनामा चेतमा के परिवर्तन भयो भन्ने खालको कुरामा चाहिँ चेत चाहिँ शून्य भयो। हामी अहिले चेतमा काम गरिरहेछौँ, होइन? हामीले अहिले डाक्टर साहबलाई अहिले यो स्थान नाम परिवर्तनको मैले कुरा गरेँ, स्थान नाम परिवर्तनमा हामीले 500 जति पनि स्थान नाम परिवर्तनहरू छ, अब हामीले यसमा इन्टेलेक्चुअल इनपुट पनि दिनुपर्छ भन्नेमा छ। यो सबै 500 हामीले यो चाहिँ जस्तो डाक्टर साहबहरूको पनि सहभागिता चाहिन्छ यसमा, तपाईँहरूले एकदमै स्पेसिफिक माथिबाट मेन्टरिङ गर्ने, तल्लो लेभलमा चाहिँ तपाईँको हामीले यो को रिसर्चरहरू अब चाहिँ एसिस्टेन्ट रिसर्चरहरू राखेर लिम्बुवानभरि जति पनि यो यो काम भएको छैन, 5 स्तरमा केही काम भएको छ होइन, त्यो ठाउँमा चाहिँ एकैचोटि पठाएर त्यसलाई चाहिँ सङ्कलन गरेर ल्याएर त्यो स्थान नाम परिवर्तन सम्बन्धी छाप्ने, त्यसलाई छलफल गरेर त्यसलाई क्लियर गरेर छाप्ने। जस्तो यसमा हामीले किन त्यो कुरा महसुस गर्यौँ भन्दाखेरि यो एउटा सानो काम होला हेर्दाखेरि, तर लिम्बुवानभरि धेरै ठुलो काम छ, यो ठुलो पहिचानको कुरा छ। त्यसले गर्दाखेरि यो पाथिभरा र मुकुमलुङमाकै कुरा गर्दा, मुकुमलुङमा कहिलेसम्म कहिलेदेखि भयो र पाथिभरा कहिलेदेखि हुँदै आयो, होइन, कहिलेदेखि अतिक्रमण भयो, कहिलेदेखि त्यो चाहिँ त्यो मूर्तिहरू परिवर्तन गरे, पहिले मूर्ति कस्तो थियो, यो खालको कुरा हामीले बुझ्नको लागि पनि हामी जत्तिको बुझेको मान्छेले मान्छेलाई पनि थाहा थिएन, होइन? कलेजमा 500 चाहिँ ठाउँको स्थान नाम परिवर्तनको मिथकहरू सहितको एउटा काम गर्नुपर्छ भन्ने खालको कुरा छ। तर यो यो लगायतको हामीले केही इन्टेलेक्चुअल इनपुट दिने यस्तो रिसर्चको कामहरू पनि अब साइमल्टेनियसली गर्नुपर्छ भन्ने पनि छ, तर त्यसमा धेरै इन्टेलेक्चुअल जुन खालको अहिले अलिक डिस्कसनै गरेर अहिले तत्कालै गर्नुपर्ने खालको कुरा यो, पछिल्लो समयमा गर्नुपर्ने खालको कुरा यो भने प्राथमिकीकरणको आधारमा चाहिँ हामीले यो खालको काम पनि गर्नुपर्छ भन्ने छ, जुन खालको कुरा चाहिँ देखिने काम होस् र परिवर्तनको लागि चाहिँ तत्कालै मान्छेलाई काम पनि दियोस्, त्यस्तो छ डाक्टर। यो यो आस्पेक्टमा जुन तपाईँले भन्नुभयो नि, यो चाहिँ अब ग्लोबल नेटवर्कको मारुहाङ लिम्बुले मात्रै तपाईँहरूलाई सहयोग गर्ने आश्वासन दिन्न कि म तपाईँहरूलाई मेरो डिपार्टमेन्ट लेभलबाट र मेरो कलेज लेभलबाट स्पेसली एकाडेमिक इन्गेजमेन्ट, एकाडेमिक कोलाबोरेसन र कसरी गर्दा तपाईँ हाम्रो सक्सेस हामी हुन सक्छौँ, यो यो कुरामा चाहिँ स्पेसली लेखाइ र लेखाइहरूमा इङ्ग्लिसको पार्टमा चाहिँ के हुन्छ भने, अथवा म चाहिँ अब नेपाली पनि जान्ने भएको हुनाले नेपालीमा राम्रै लेख्न नसके पनि म एक किसिमको मेन्टरसिप चाहिँ एज अ मेन्टर म तपाईँहरूसँग आउँछु र यो कुरामा चाहिँ मेरो डिपार्टमेन्ट र मेरो कलेज लेभलले पनि तपाईँहरूलाई सहयोग गर्न सक्ने चाहिँ म तपाईँहरूलाई आश्वासन दिन्छु। स्पेसली यो अब एउटा ह्युमन पावरमा होइन, त्यहाँ भएको आइडियाहरूलाई कसरी राम्रो सेपिङ, त्यसलाई रिसेपिङ गर्ने होइन, यहाँको हाम्रो इमर्जिङ स्कलरहरूले होइन कसरी त्यो कुरामाथि चाहिँ अध्ययन गरेर कुन हिसाबले त्यो नलेजलाई चाहिँ क्रस कल्चरल, इन्टर कल्चरल अथवा लोकल रिजनलदेखि ग्लोबल कन्टेक्स्टबाट यो नलेजलाई डिसिमिनेट गर्नुपर्छ, यो नलेजलाई चाहिँ मेन्टेन गर्नुपर्छ विभिन्न हिसाबले। म मारौँ मात्रै नभएर, किनभने म एउटा जर्नलको एकाडेमिक जर्नल जुन एउटा ग्लोबली पपुलर छ होइन, त्यसको म एडिटर इन चिफ पनि छु र अझसम्ममा मेरो डिपार्टमेन्टले याक्तुङहरू अथवा ग्लोबल इन्डिजिनस रेटोरिकको लागि मलाई इन्टर्न्सहरू होइन सेमेस्टर पछि 4-5 अहिले चाहिँ मसँग 2 इन्टर्न छ, एउटा पिएचडीको विद्यार्थी छ जो चाहिँ तपाईँ हाम्रो पब्लिकेसन कुराहरूमा चाहिँ एकदम उनीहरूले सपोर्ट गरिरहेछ। त्यहाँ चाहिँ मैले अहिले 3 छ तर मैले अझै धेरै मागेन, अझै धेरै दिनु सक्छन्। मैले यो कुरा किन गर्छु भने तपाईँ हाम्रो यो याक्थुङ स्टडिजलाई हाम्रो एउटा नलेजको एउटा तपाईँ हामी नलेजलाई कन्स्युम मात्रै गर्ने एउटा कन्स्युमर भयौँ क्या, तर अबको स्थितिमा याक्थुङहरू नलेज कन्स्युम गर्ने मात्रै होइन कि नलेज प्रड्युस पनि गर्ने एउटा एक्टिभिस्टहरू हौँ। त्यसले गर्दा हामी चाहिँ अब प्रस्युमर हुनुपर्छ, प्रड्युसर पनि गर्ने, अरूले बनाएकोलाई कन्स्युम पनि गर्ने र हाम्रो चाहिँ के त यो हाम्रो एकाडेमिक हाम्रो स्पेस अनि अथवा कल्चर स्पेस अनि यो चाहिँ प्यारालाल हुनुपर्छ, त्यही नेपालमा मात्रै होइन कि संसारभरि भन्ने चाहिँ मेरो चाहिँ एउटा
फिलोसफी छ, मेरो थ्योरी छ, त्यो प्र्याक्टिस मैले पनि ल्याइराखेको छु। म अहिलेसम्म चाहिँ यो लिम्बन स्टडी सेन्टरसँग मिलेर कुरा काम गरिराखेको छु। जुन तपाईँले अहिले भन्नुभयो, तपाईँको ग्रुपको कुरा गर्नुभयो, म एकदम एक्साइटेड छु। आई एम रेडी टु हेल्प। आई भन्दाखेरि म मात्रै होइन कि यो कुरामा चाहिँ मेरो युनिभर्सिटीलाई पनि क्रेडिट जान्छ होइन। अब यो कुरा गरियो, अब हामीले निकै लामो कुरा गरिसक्यौँ होइन, धेरै डिबेट र डिस्कसन हामी चाहिँ यो इस्युहरूमा कुरा गऱ्यौँ। जुन अब तपाईँलाई लागेको तर मैले बिर्सिनु बिर्सेँ, तपाईँलाई क्वेसन गर्नु चाहिँ मैले अब त्यो त्यो एरियामा एड्रेस गरिनँ, तर त्यस्तो खालको के एरिया छ भने हाम्रो यो ग्लोबल नेटवर्क युट्युब च्यानलको अडियन्सहरूलाई केही भनिदिनुहोस् न। मलाई के अरे भन्नु धेरै छैन डाक्टर साहब। अब यसमा तपाईँले जुन यो ग्लोबल नेटवर्क जुन चलाइराख्नु भएको छ, यसमा हामीले यो यो याक्थुङ लिम्बु थर्गत सहजीकरण समूहको जुन चाहिँ अवधारणा छ, त्यो अवधारणा चाहिँ के भन्छ, अवधारणामा जुन कुराहरू समेटिएको छ त्यो खालको कुरा चाहिँ लिम्बूहरूको पहिचान अस्तित्वलाई संरक्षित गर्नको लागि एउटा महत्त्वपूर्ण डकुमेन्ट हो भन्ने हामीले सम्झेका छौँ। त्यो डकुमेन्टको बृहत्तर खालको डिस्कसनको लागि पनि तपाईँको नेटवर्कले सहयोग गरोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। एकचोटि एक चरण हामीले यो सबै देश विदेशमा रहेका जति पनि इन्टलेक्चुअल्सहरू छन् होइन, उहाँहरूसँग अझै यो अवधारणाको सन्दर्भमा हामीले छलफल गरौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको हामीले ग्रास रुट लेभलमा त हामी काम गर्छौँ होइन, तर इन्टरनेसनल लेभलमा जो मान्छेहरू आफ्नो पेसा व्यवसाय र आफ्नो एक्सपर्टिज देखाएर उहाँहरूले चाहिँ त्यो ठाउँमा काम गरिराख्नु भएको छ, उहाँहरूले पनि यो खालको कुरा थाहा पाउन्, जुन खालको कुरामा कुराबाट चाहिँ उहाँहरूबाट फेरि महत्त्वपूर्ण सुझावहरू आउन सकोस्। किनभने हामीले यति इन्टेन्सिभली यसलाई काम गर्छौँ, काम गरिरहेछौँ भन्ने हामीलाई जुन लागेको छ, त्यसमा हामीलाई थप हौसला पनि मिल्छ होला जस्तो लागेको छ। मैले कन्टेन्टको विषयमा धेरै कुरा गरिनँ, थप बरु यसमा अलिकति छलफल गरियो भने अरूलाई पनि अब लिम्बुवानको लिम्बुहरूको उत्थानको लागि, लिम्बुहरूको पहिचानको लागि अब यति म्यासिभली काम हुँदो रहेछ अथवा अझै पुगेको छैन, यो पनि गर्नुपर्छ भन्ने खालको हिसाबले त्यो आयो भने हाम्रो लागि पनि एकदमै ठुलो सम्पत्ति हुनेछ त्यो। म चाहिँ यति अनुरोध मात्रै गर्न चाहन्छु डाक्टर साहब। जुन अब राम माधवज्यू तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन, एकदम राम्रो सब्जेक्ट म्याटर ल्याउनु भयो, एउटा तपाईँको प्रपोजल यति राम्रो लाग्यो। हाम्रो यो ग्लोबल नेटवर्कको मेन अब्जेक्टिभ भनेको नै लोकल रिजनल र ग्लोबल कन्टेक्स्टमा रहेको सम्पूर्ण आदिवासीहरूको हक अधिकार, यसमा चाहिँ लोकल रिजनल लेभलको नियम कानुनदेखि हाम्रो ग्लोबल लेभलमा अब युएनले के गर्छ, आइएलओले के गर्छ, युनेस्कोले के गर्छ, एभ्रिथिङहरू तपाईँहरू एकदम राम्ररी इन्टरप्रेट गर्नु सक्ने र तपाईँहरू आफै काम गर्ने व्यक्तित्वहरू तपाईँको गाउँदेखि लिएर तपाईँको हाम्रो सेन्टरदेखि लिएर चाहिँ ग्लोबल लेभलमा बुझ्ने, मैले चाहिँ इमर्जिङ अब प्री इमर्जन अथवा अब फुल फ्लेज्ड स्कलरहरू तपाईँलाई म देखिरहेको छु। र यो जुन प्रपोज गर्नु राख्नुभयो, तपाईँले एनी टाइम ग्लोबल नेटवर्क चाहिँ तयार छ र तपाईँ हामीले यही हिसाबले हामी अघि बढ्यौँ भने याक्थुङहरूको मात्रै तपाईँको लिबरेसन, याक्थुङहरूले मात्रै आफ्नो पहिलेको हाम्रो कल्चरल ट्रेडिसनलाई रिइस्ट्याब्लिस गर्ने 21st सेन्चुरीको कन्टेक्स्टमा, फेरि 18औं शताब्दीमै जाउँ भनेको होइन है, 17औं 10औं शताब्दीमा जाउँ भनेको कि 21st सेन्चुरीको कन्टेक्स्टमा ती कुराहरूलाई हामीले हाम्रो हिस्ट्री कल्चर अब विभिन्न खालका हाम्रो कल्चरल ट्रेडिसन्सहरूलाई चाहिँ रिइस्ट्याब्लिस गर्नको लागि हामी सफल हुन्छौँ र तपाईँ र हुँदैछौँ र तपाईँ हाम्रो जुन एउटा एक्टिभिजमले, कलेक्टिभ एक्टिभिजमले हाम्रो नेपालमा रहेको अरू इन्डिजिनस कम्युनिटिजहरू, साउथ एसियामा रहेको इन्डिजिनस कम्युनिटिजहरू र यो चाहिँ अब ग्लोबल नेटवर्क चाहिँ अमेरिकामा स्टेसन भएको हुनाले हामीले चाहिँ भाषागत हिसाबले पनि अरू धेरै अरू के अरे ग्लोबल्ली हाम्रो सिचुएटेड हाम्रा इन्डिजिनस हिसाब के अरे दाजुभाइ दिदीबहिनीहरूलाई पनि भाषामा प्रब्लम भएन भने हामी ल्याएर तपाईँ हामी
कसरी अगाडि बढ्नुपर्छ, हामी कसरी अगाडि बढ्दैछौँ, उनीहरू कसरी अगाडि बढे, यो कुरा चाहिँ हामी मजाले चाहिँ तपाईँहरूले चाहेको टाइममा, अब कहिले त्यही ठ्याक्क त्यही नभए अर्को हप्तामा होइन, अब विदिन मलाई लाग्छ 15-20 दिन 2-3 हप्ताभित्रमा चाहिँ तपाईँहरूले चाहेको जस्तो प्रोग्राम गर्न हामी सक्नेछौँ भन्ने चाहिँ तपाईँलाई म आश्वासन दिन्छु। आश्वासन मात्रै होइन, तपाईँलाई यो कुरा चाहिँ म अफर्म गर्छु। र जहाँसम्म लाग्छ तपाईँ र मेरो आज हाम्रो याक्थुङ इन्डिजिनसहरूको आइडेन्टिटीको बारेमा हामीले कुरा गऱ्यौँ होइन, र विभिन्न कल्चरल हेरिटेजको कुरा गऱ्यौँ, कस्तो खालको इस्युहरू छन् भन्ने कुरा गऱ्यौँ, कसरी हाम्रो बडीलाई माइन्डलाई चाहिँ कोलोनाइज गरे, केजिङ गरे होइन, यसलाई चाहिँ तपाईँको पेट्रिफाई नै गरे, ढुङ्गा नै बनाएर राखिदिए, र हाम्रै ग्राउन्ड लेभलको नेताहरूले चाहिँ बुझ्दैनन् भन्ने खालको कुरा गर्नुभयो। जहाँसम्म लाग्छ तपाईँ र मेरो यो इन्टरभ्यूलाई, यो डिबेट र डिस्कसनलाई सिरिजको रूपमा नै लानुपर्छ होला भनेर चाहिँ मैले ठानेको छु। यति भन्दै म तपाईँको यति ठुलो कन्ट्रिब्युसनको लागि यो ग्लोबल नेटवर्कको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवारो आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवा र